नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु जब स्थानीय तह को निर्वाचन भयो र सँगसँगै जब प्रदेश र संघ को निर्वाचन भयो त्यो सँगै कुनै पनि पार्टीले स्पष्ट बहुमत ल्याउन सकेनन् र सँगसँगै अन्य पार्टीसँग मिलेर चाहिँ तपाईको सरकार चलाउन पर्ने अवस्था सिर्जना भयो। जहाँ एउटा गठबंधन बने थियो संविधान जोगाउन का निम्ति गणतंत्र स्थापना करना का निम्ति अथवा त्यसलाई मजबूत बनाने का निम्ति भनिए तापनि फेरि गठबंधन टुटफुट भएर अन्यत्र जाने घरी यता घरी उता यस्तो परिपाटी नेपालको राजनीतिमा चलिरहेको छ। अब यसले आगामी देशको अवस्था के होला र सँगसँगै नेपालको एउटा माहुपार्टी भनेर चिनिने नेपाली कांग्रेस संख्याको हिसाबले अथवा पार्टीको हिसाबले ठूलो पार्टी बन्यो अहिले जुन संघ र प्रदेश को निर्वाचन हुँदाखेरि तैपनि प्रतिपक्ष में बस्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो र यसले अब कांग्रेसले के भूमिका खेल्छ यी विविध सन्दर्भ में आज हामी अत्यन्त अनुभवी व्यक्तित्व जो प्रदेश सभा निर्वाचन में रूपन्देही क्षेत्र नंबर 3-2 बाट वास्तव में उम्मेदवारी दिए झीनो मतले चुनाव हारे तापनि सधैं जनता को निम्ति काम करने क्रियाशील व्यक्तित्व यो नेपाली कांग्रेस का पूर्व रूपन्देही जिला का सभापति रामचन्द्र ढकाल यति बेला हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छु। अहिलेको यो समीकरण र अहिलेको अवस्थालाई यहाँले कसरी लिनुभएको छ म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। अब यो राजनीतिमा असम्भव भन्ने कुरा पनि के हुँदो रहन्छ हुँदैन र राजनीतिमा हिजोको मित्र आज शत्रु पनि हुन्छ हिजोको शत्रु आज मित्र पनि हुन्छ। यो राजनीति खेल यस्तै खेल हो। अब यसमा मलाई त म धेरै अचम्म मानेको पनि छैन आश्चर्य मानेको पनि छैन किनभने हिजो वाम एकताको नाममा झन्डै 2/3 मत ल्याएको नेकपा नेपाल कम्युनिस्ट पार्टी जसमा सबै वाम शक्तिहरू एक भएर चुनाव लडेर आएका थिए र 3.5 वर्ष पुग्दा नपुग्दै पुष्पकमल दाहाल जी माधव नेपाल जी लगायतका धेरै नेताहरू त्यो गठबन्धन तोडेर बाहिर आउनुभयो र शेरबहादुर देउवाजीलाई चाहिँ नि प्रधानमन्त्री बनाउनुभयो। फेरि नयाँ गठबन्धन सुरु भयो र यो मलाई के लाग्थ्यो भने पुष्पकमल दाहाल जी धेरै चञ्चल स्वभावको मान्छे र धेरै महत्वाकांक्षी मान्छे उहाँको महत्वाकांक्षामा नै धेरै नेपालीहरूले ज्यान गुमाउनु पर्यो र अहिले पनि उहाँले जुन खेल खेल्नुहुन्छ मैले हेरिराखेको हुन्छु जहिले पनि कि उहाँको अस्थिर मनस्थिति देखाउँदै आउनु भएको हो र अहिले पनि उहाँले के बोल्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुराको पनि थाहा हुँदैन किनभने भर्खरै उहाँले अब हाम्रो 20-25 वर्षसम्म यो पाँच दलीय गठबन्धन रहन्छ थाई रूपमा रहन्छ यसमा विचलन आउन म दिन्न विचलन आउँदैन भनेर बार बार भन्नुभयो तर एक रातमा एकै दिनमा मैले शेरबहादुर देउवाजीलाई कमजोर मान्छे पनि भन्दिनँ किनभने राजनीतिमा विश्वास ठुलो कुरा हो मानिसले मानिसलाई विश्वास गर्नै पर्छ एउटा पार्टीले अर्को पार्टीलाई विश्वास पनि गर्नुपर्छ तर विश्वास गर्नुभन्दा विश्वासघात जसले गर्छ त्यो खराब हो। त्यही भएर मैले प्रचण्डजीलाई एक रातमा एकाएक मैले त्यो सबै घटना सुने हुन त हाम्रो पार्टीभित्र त्यस यस विषयमा पनि धेरै आफ्नो आफ्नो तर्क छ महामन्त्रीहरूको आफ्नो तर्क छ पार्टीका अरू नेताहरूको पनि तर्क छ तर वास्तवमा भन्ने हो भनेदेखि पार्टी सभापति ठुलो भ्रममा पर्नुभयो उहाँ चाहिँ नि उहाँलाई ठुलो विश्वासघात भएको मैले मान्छु। तपाईँले यो भनिरहँदाखेरि यसपालि 2 वर्ष म चाहिँ नेतृत्व गर्छु सरकारको यहाँहरू राष्ट्रपति उपराष्ट्रपति जे जे लिनुपर्ने लिनुहोस् तर पहिलोपटक मलाई दिनुहोस् भनेर भन्दाखेरि देवबाजीले मान्नु पर्दैन अनि पटक पटक देवजाले प्रधानमन्त्री हुनुपर्ने कारण के हो? त्यो कुरामा जस्तो मैले के थाहा पाएको छु भने अब विश्वास गर्नुभयो पहिलो एकछिन भन्नुहोस् राजनीति
मा कस्तो हुन्छ भने नेचरल अलाइनको कुरा हुन्छ. जुन पार्टीले सबभन्दा धेरै मत धेरै सिट ल्याएको छ त्यो पार्टीको नेताले प्रधानमन्त्री खोज्नु स्वाभाविक कुरा हो. संसारमा जहाँ पनि त्यही हुन्छ. इन्डियाको हेर्नुहोस्, इन्डियामा पनि गठबन्धन छ तर चाहिँ नि आफ्नो पार्टीभित्र सबभन्दा बढी मत ल्याउने प्रधानमन्त्री भइराखेका छन्. त्यो चाहे त्यो प्रदेशका गठबन्धन हुन् चाहे सेन्टरको गठबन्धन होस् त्यहाँ एउटा नेचरल एलायन भइराखेको छ. प्राकृतिक गठबन्धन भन्छ त्यसलाई चाहिँ नि. हाम्रो के भयो भने देउवाजीले पनि प्राकृतिक गठबन्धनकै आशा गर्नुभयो. उहाँले सबभन्दा लार्जेस्ट पार्टी त गठबन्धनभित्र त नेपाली काङ्ग्रेस थियो नि. त्यो त्यो हिसाबमा उहाँले इच्छा राख्नु स्वाभाविक कुरा पनि थियो. त्यसलाई मैले अन्यथा लिँदिनँ. तर कहाँनिर त्यो उहाँ चुक्नुभयो भने प्रचण्डलाई आफ्नो पक्षमा लिइराख्न सक्नु भएन. उहाँले प्रचण्डको दुइटै रोल भयो. यतातिर नेपाली काङ्ग्रेससँग पनि उहाँले बार्गेनिङ गर्नुभयो, उतातिर अरू एमालेसँग पनि बार्गेनिङ गर्नुभयो. र एमाले अहिले मौकाको फाइदा उठायो कि चाहिँ नेपाली काङ्ग्रेससँग सँगै चुनावमा लडेको पार्टी माओवादी केन्द्रलाई आफ्नो हातमा लिन सफल भयो र प्रधानमन्त्रीको प्रस्ताव दियो. प्रचण्डले त्यतै जानुभयो. तर प्रचण्डको कहाँनिर गल्ती छ भने उहाँले भन्न सक्नु पर्थ्यो, तपाईँले मलाई प्रधानमन्त्री दिने भए दिनुहोस्, होइन भने मलाई एमाले प्रधानमन्त्री दिन आएको छ म के गरौँ भनेको भए. देउबाजीले सोच्नुहुन्थ्यो होला त्यसो भए तपाईँ नै प्रधानमन्त्री हुनुहोस् भन्नु पनि सक्नुहुन्थ्यो होला. तर उहाँ बार बार के त्यो मैले यो गठबन्धन छोड्दिनँ भनेर भन्दाखेरि उहाँले अब आधा आधा समयको अथवा दुई दुई एकको हल्ला आयो होइन. तपाईँ पनि सुन्नुभयो होला, आम जनताले पनि थाहा पायो कुरा. दुई वर्ष नेपाली काङ्ग्रेस, दुई वर्ष माओवादी केन्द्र र एक वर्ष चाहिँ नि माधव कुमार नेपालको समाजवादी पार्टी. त्यसरी चाहिँ नि जाँदैछन् भन्ने व्यापक हल्ला पनि थियो र त्यो कुरामा होमवर्क पनि भइराखेका थियो. तर एकाएक चाहिँ नि प्रचण्डजीले चाहिँ नि र त्यो नेकपा एमालेसँग गठबन्धन गर्नुभयो. अब नेपाली काङ्ग्रेसले धेरै मूल्य चुकाउनु पर्यो. सेन्ट्रल गभर्मेन्टदेखि लिएर प्रदेशका गभर्मेन्टहरू सबैमा नेपाली काङ्ग्रेस अहिले अपोजिसनमा बस्नुपर्ने स्थिति. तर धेरै पटक अनुरोध गर्दा आग्रह गर्दा पनि देउबाजी र उहाँका आसेपासे जो छन् नि वास्तवमा राजनीतिमा खेल्ने खेलाडीहरू यिनका प्रतिफल यो घटना घट्या छ, यो गम्भीर स्थिति आएको भन्ने खालको कुरा उठ्छ. त्यो त्यो अब भन्नलाई त ठिक छ, ठिक कुरा हो त्यो. अहिले बाहिर सरेर हेर्दाखेरि त्यो देखियो कि शेरबहादुर दाजुको महत्त्वाकाङ्क्षा अथवा महत्त्वाकाङ्क्षाले यो स्थिति आयो भनेर सरेर बाहिर देखिन्छ. तर मैले एउटा कुरा के भन्न चाहेको भने यदि प्रचण्डले देउबाजी तपाईँले मलाई प्रधानमन्त्रीमा समर्थन गर्नुहुन्न भनेदेखि म नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बन्दैछु भनेर उहाँले त्यति मात्रै शेरबहादुरलाई भनेको भए, शेरबहादुरजीलाई भनेको भए शेरबहादुरजीले चाहिँ छोड्न सक्नुहुन्थ्यो. त्यो भनिएन. र अर्को कुरा तपाईँ आम नेपाली जनतालाई थाहा छ, नेकपा एमाले ओलीजीले विशेष गरेर यो प्रचण्ड भनेको यस्तो उस्तो मैले चाहिँ यसलाई समर्थन गर्दै भनेर अघिल्लो दिनसम्म भनिराख्नु भएको छ. उहाँले के गर्नुभयो भने आफूले त्यो भनिराख्नुभयो तर आफ्नो आफू मुनिको नेताहरूलाई चाहिँ नि प्रचण्डसँग कुराकानी गर्नु चाहिँ नि पठाउनु भयो. अनि ओली चरम खेलाडी हो, त्यो खालको धुर्त खेल्न सक्ने क्षमता छ भन्ने कुरा पहिले थाहा थिएन काङ्ग्रेसभित्र. काङ्ग्रेसलाई काङ्ग्रेसले बुझ्थेन यस्तो कुरो. मैले भने नि यो विश्वासघात भनेको विश्वास गर्ने मान्छे भन्दा घात गर्ने मान्छे खराब मान्छे. देउबाजीले देउबाजीलाई मैले देउबाजीका धेरै कमजोरी रहे, रहँदा रहँदै पनि उहाँले विश्वास गर्नुभयो, प्रचण्डले घात गर्नुभयो. त्यस कारण विश्वास गर्ने र घात गर्नेको फरक. घात गर्ने धेरै खराब हो. विश्वास गर्नु छ एउटा एकजना मान्छेले अर्को मान्छेलाई विश्वास गर्नु अथवा एउटा पार्टीले अर्को पार्टीलाई विश्वास गर्नु सामान्य कुरा हो. त्यो चाहिँ त्यसलाई मैले जस्तै रामचन्द्रजी मैले यहाँनिर के थप्न खोजेको भने पटक पटक देशको प्रधानमन्त्री भएको व्यक्ति पूर्ण निरन्तर दोहोरिरहनु पर्ने आवश्यकता के थियो? त्यो त पुस्तान्तरण गर्न सकेन. त्यो त थिएन थिएन. त्यो त मैले तपाईँले भनेको यो कुरासित म पनि सहमत छु. पार्टीभित्र एउटा सहमतिका साथ चाहिँ नि त्यो नेतृत्व परिवर्तन गर्दा पनि फरक पर्ने कुरा होइन. किनभने हाम्रो यो दक्षिण पूर्व एसियामा राजनीतिप्रति धेरै आसक्त मान्छे पदप्रति त्यो के हो के हुनसक्छ भनेदेखि
अब जस्तो मैले भने नि अब डेमोक्रेसीमा अपोजिसनमा बस्नु पनि उत्तिकै मर्यादा हो फेरि जस्तो हाम्रो धारणा के छ सरकारमा जाँदाखेरि सबै कुरा हुने सरकारमा नजाँदाखेरि चाहिँ नि सबै कुरा सिद्धिने पनि होइन किनभने अहिले नेपाली कांग्रेस त धोका खायो भनौँ भयो अब सबैको भनाइअनुसार तर मैले यसलाई सामान्य रूपमा लिन्छु राजनीतिमा सत्तामा जानु सत्तामा नजानु डेमोक्रेसीमा खास फरक होइन तानाशाही व्यवस्थामा सत्तामा गएपछि सबै कुरा हुन्छ अपोजिसनको कुनै रोलै हुँदैन तर किन यो लोकतन्त्रलाई यति मर्यादित र यति सम्मानित अथवा चाहिने यति चाहिने लोकप्रिय किन भएको छ भन्दाखेरि एउटा पार्टी सरकारमा गयो भने अर्को पार्टी अपोजिसनमा हुन्छ अपोजिसनको काम पनि त्यो सरकारलाई ठिक ट्र्याकमा हिँडाल्नु हो यो लोकतन्त्रको एकदम मेजर कुरा हो त्यसमा पनि संसदीय व्यवस्था जुन भन्छौँ हामीले पार्लियामेन्ट्री सिस्टम भन्छौँ त्यो त्यसको एउटा मूल विशेषता हो यो अब यसमा हामी अहिले के छ त सरकारमा गइए नजाँदैमा कङ्ग्रेस समाप्त हुन्छ होइन कङ्ग्रेस त त्यत्रो लामो समयसम्म त बेन पार्टीको रूपमा राज्यले अवैध घोषित गरेको पार्टीको रूपमा पनि त सङ्घर्ष गर्दै आएको पार्टी हो भने अहिले त संवैधानिक रूपमै यो चाहिने वैध छ र अपोजिसनमा रहेर पनि त देश र जनताको सेवा गर्न सक्छ राष्ट्रियता बचाउन सक्छ डेमोक्रेसीलाई चाहिने बलियो बनाउन सक्छ र जनताका आवाजहरूलाई जनताका समस्याहरूलाई पार्लियामेन्टमा मुखरित गर्न सक्छ सडकमा मुखरित गर्न सक्छ र यसको रोल अब झन् महत्त्वपूर्ण यसको चाहिँ रोल हुन्छ कङ्ग्रेसको अब हामी सरकारमा गएनौँ मन्त्री भएनौँ प्रधानमन्त्री भएनौँ भनेर हामी निराश हुनुपर्ने अवस्था छैन किनभने पाँच वर्ष तपाईँले भनिरहँदाखेरि भित्रभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रधानमन्त्रीको अफर गरेर फेरि पनि नयाँ खालको चलखेलमा त्यो त बिल्कुल त्यो त एकदम हल्ला हो गल्ली हल्ला हो त्यो सत्य कुरा होइन त्यसमा कुनै होमवर्क नै भएको थिएन बिल्कुल भएन मैले हिजो मात्रै नेताहरूसित मैले फोन गरेर पनि कुरा गरेँ कुनै पनि हालतमा त्यो चाहिने एक्सर्साइज नै भएको छैन किनभने त्यो गर्न पनि हुँदैन चलाउन दिनुपर्छ र हाम्रो अहिलेसम्मको सबभन्दा गलत यो लोकतन्त्रको लोकतन्त्रलाई कमजोर गराउने काममा हामी किन लागेका छौँ भने सबै राजनीतिक पार्टीहरू मैले पहिला पनि भने कि त्यो नेचुरल एग्रिमेन्ट सबभन्दा ठुलो कुरा हो जब अननेचुरल एग्रिमेन्ट अप्राकृतिक सहमतिहरू जब हुन्छन् त्यसले चाहिने अस्थिरता निम्त्याउँछ र अहिलेको समस्या भनेको हाम्रो देशको राष्ट्र यो राजनीतिक स्थिरता हाम्रो आवश्यकता हो चाहे हामी सरकारमा भएर होस् चाहे हिमालय सरकारमा होस् चाहे प्रचण्ड होस् त्यो खासै तात्विक फरक होइन राज्यको लागि राष्ट्रको लागि राष्ट्रिय एकताको लागि त्यो तात्विक फरक होइन तर फरक के हो भन्दाखेरि जब अप्राकृतिक खेलहरू हुन्छन् अमर्यादित खेलहरू हुन्छन् त्यो लोकतन्त्रको लागि चाहिने एउटा खतराको स्थिति हो र मैले जब चाहिने पार्टीहरू एक भएर चाहिने सरकार बनाउँछन् भने त कङ्ग्रेस अपोजिसनमा बस्नु कुनै चाहिने कमजोरी कुरा होइन अपोजिसनको पनि एउटा ठुलो महत्त्व हुन्छ हामी पाँच वर्ष फेरि गरौँ न हामीले जनतालाई मुखरित गरौँ जनताका समस्याहरूलाई उजागर गरौँ जनताको हितमा हामी लडौँ पाँच वर्ष फेरि त चुनाव त आइहाल्छ नि त्यो यो सर्वसत्तावाद चाहिने त हुँदैन हाम्रो संविधानले चाहिँ त्यो अधिकार दिएको छ चाहिने पाँच वर्षमा चाहिने निर्वाचन त हुन्छ त्यति बेला फेरि हामी तयार भएर बस्छौँ तर नेपालको राजनीतिमा यहाँका सरकार गठन गर्ने सवालमा उत्तर र दक्षिणको चासो किन खास बढी चाहिँ तपाईँको उनीहरूको दबदबा बढ्नुको कारण अब तपाईँले उत्तर र दक्षिणको चासो मात्रै नभन्नुहोस् न ग्लोबल इन्ट्रेस्टका कुराहरू छन् अब अहिले राजनीति खालि छिमेकी देशको मात्रै प्रभाव होइन अमेरिकाको प्रभाव पर्न सक्छ युरोपियन युनियनको प्रभाव पर्न सक्छ चाइनाको इन्डियाको सबै छ अब अहिले के देखियो भन्दाखेरि यो जुन गठबन्धन गराउनमा उत्तरको शक्तिको धेरै यो उसको सफलता मान्नुपर्छ उनीहरूले धेरै एक्सर्साइज गरे बार बार आएर उनीहरूले के गरिरहेका छन् भन्दाखेरि यो नेपाललाई आफ्नो यो अन्तर्राष्ट्रिय हितमा चाहिने आफूसँग राख्न खोजेका छन् इन्डियाले पनि राख्न खोज्छ चाइनाले पनि राख्न खोज्छ अमेरिकाले पनि राख्न खोज्छ युरोपियन युनियन अहिले यो चारवटा शक्तिको बढी चाहिने
त्यो अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि त्यो आफ्ना प्रयासहरू यिनीहरूले गरिराखेका छन्। जस्तो तपाईँको पाकिस्तानमा हेर्नुहोस् न, पाकिस्तानमा जब युक्रेन र रसियाको वार हुने बित्तिकै पाकिस्तान रसियाको पक्षमा जाने बित्तिकै अमेरिकनहरूले खेल खेले, त्यहाँ सरकारी सत्तै परिवर्तन गरिदिए। त्यो एक जग जाहिर कुरो छ, सबै तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैले जान्छ। तर अब यहाँ पनि त्यस्तो खेलहरू हुन्छ। तर अहिले मैले तपाईँलाई एउटा रहस्यमय कुरा बताउँछु, इन्डियन एम्बेसडरले शेरबहादुरजीलाई चाहिँ नि अघिल्लो दिनसम्म पनि के बनाए रहेछ भन्दाखेरि, ओली जी नै चाहते हैं प्रचण्डको प्रधानमन्त्री बनाउन, उनीहरूको रिडिङ नै रङ रिडिङ भयो। परिस्थिति कहाँ पुगिसकेका हुन्छ, तर चाहिँ नि रिडिङ चाहिँ नि अथवा उनीहरूको चाहिँ नि सोच पछाडि परिराखेका हुन्छ। कहिले चाइनाको पनि त्यस्तो हुन्छ, इन्डियन अहिले इन्डियनहरू साँच्चै भनिदियो भने अब ओलीजीले यसरी खेल खेलाइदिए कि आफूले भन्दाखेरि चाहिँ मैले प्रचण्डलाई सहयोग गर्दिनँ भने, तर अहिले नै मैले भनिसकेँ कि आफ्नो आफू मनीको नेताहरूबाट चाहिँ नि त्यो प्रचण्ड कहाँ पुर्याएर त्यो कङ्ग्रेसबाट प्रचण्डलाई चाहिँ छुट्याएर लगाएँ। त इमान्दारी त के हुन्थ्यो भने, मैले बारबार दुई तिन पटकै भने बढी जोड गरेर भनिराखेको छु कि शेरबहादुरजी मलाई नेकपा एमाले चाहिँ नि प्रधानमन्त्री भएर सपोर्ट गर्ने भयो, तपाईँले गर्नुहुन्छ भने यो हाम्रो यो गठबन्धन टुट्दैन। यदि तपाईँले मलाई सपोर्ट गर्नुभएन भने गठबन्धन टुट्नु पनि सक्छ भनेर कमसेकम शेरबहादुरजीलाई भने भए, भने त्यहाँसम्म नपुगिकन ठिक छ, एउटा मान्यता विश्वव्यापी मान्यता एकातर्फ होला, तर उनले पटक पटक प्रधानमन्त्री मागिरहँदाखेरि दुई वर्ष म गर्छु त्यसपछि तपाईँले गर्नुहोस् राष्ट्रपति तपाईँहरूको सबै तपाईँको भन्दाखेरि मान्नु पर्थेन भन्ने मात्र तर्क मेरो, त्यति मानिदिएको भए यो स्थिति आउँथ्यो। त्यो शेरबहादुरलाई बढी फेरि गठबन्धन त म तोड्दिनँ भनिराखेका थिएँ नि त, गठबन्धन म तोड्दिनँ भन्ने कुरामा चाहिँ नि अब बार्गेनिङ के हुन्छ भने हेर्नुहोस्, अन्तिमसम्म त बार्गेन लास्टसम्म त बित्ति राति आखिरमा राति 12 बजेसम्म पनि त कुरा हुन सक्थ्यो नि। अन्तिममा उहाँले त्यति मात्रै भने भए परिस्थिति कहाँ पुग्थ्यो, तपाईँले त्यसलाई विचार गर्नुहोस् न कि मैले तपाईँलाई छोड्दैछु भनेर त भन्नुभएन, उहाँले भित्रभित्र छोडेर जानुभयो भने दिँदै नदिइसकेपछि त्यसको विषयमा धारणा टेकिसकेपछि जानु पर्थ्यो, त्यो बाध्यता थियो नि त। त्यो त सहमति हुन पनि सक्थ्यो, त्यति साह्रै त्यसरी नभनौँ न कि समय सीमा धेरै थियो नि त, दिँदै दिनु भएन भन्ने कुरा पनि नगरौँ, दिनु पनि सक्नुहुन्थ्यो। 5 बजेभित्र राष्ट्रपतिमा पेस गर्नुपर्ने अवस्था त्यो सिर्जना हुँदाखेरि मान्नुपर्छै पर्दैन, त्यो गरेको भए सायद यो स्थिति आउँथेन होला, धेरै मानिसलाई कङ्ग्रेसभित्र एउटा चिन्ताको विषय बनाएर मानेको भए राम्रो हुन्थ्यो। त्यो मैले उहाँले त्यो नमान्नु ठिक हो पनि मैले भन्दिनँ, त मानेको भए राम्रै हुन्थ्यो, तर चाहिँ अब उहाँले पनि अब आफ्नो महत्त्वाकांक्षा यो हेर्नुहोस् राजनीतिमा नेपालमा अहिले कस्तो छ भने, मैले अघि भने दक्षिण पूर्व एसियामा यो मन्त्री बन्ने प्रधानमन्त्री बन्ने त्यो यति होड हुन्छ कि मान्छेले त्यसलाई छोड्न सक्दैन। तर म त्यसमा मेरो छुट्टै विचार छ, मैले अहिले पनि भने पार्लियामेन्ट्री सिस्टममा गभर्मेन्टमा जानु र अपोजिसनमा बस्नु एउटै कुरा हो, तात्विक फरक हुँदैन। तर हाम्रो देशमा किन यत्रो फरक हामी गरिराखेका छौँ, यो पनि लोकतन्त्रको लागि राम्रो पक्ष होइन भनेर मैले बारबार भनिराखेका छु। र मैले धेरै मन्त्रीहरू बन्नलाई चाहिँ नि मन्त्री नबन्दाखेरि चाहिँ नि धेरै चिन्ता गर्ने साथीहरूलाई नि मैले भन्छु, संसारमा धेरै पार्लियामेन्टेरियनहरू बेस्ट पार्लियामेन्टेरियन भनेका छन् तर मन्त्री भनेका छैनन्। जस्तो हाम्रै देशको तपाईँले उदाहरण म दिन्छु, प्रदीप गिरीजी मन्त्री बन्नु भएन, मन्त्री बन्न धेरै लालायत पनि हुनु भएन, तर बेस्ट पार्लियामेन्ट हुन्छ। पार्लियामेन्टमा प्रदीप गिरीजी के बोल्नुहुन्छ भनेर नेपाली जनताले चासो लिन्थे, उहाँको विचार के छ, उहाँको भावना के छ, देशको बारेमा उहाँले के सोचिराख्नु भएको छ भनेर मानिसहरूले चाहिँ नि उहाँबाट ठुलो आशा गर्थे। त्यो के भने बेस्ट पार्लियामेन्टेरियनको कुरा हो। यो संसारमा धेरै तपाईँ अमेरिकामा मन्त्री नभने मान्छेहरू चाहिँ कङ्ग्रेसको चाहिँ टप हिरोहरू त्यहाँ पनि भए, उनीहरू अन्तर्राष्ट्रिय राजनीति अध्ययन गरेर त्यहाँ चाहिँ नि हरेक देशको बारेमा बोल्न सक्थे। यो नेपालमा बौद्धल आउनुभन्दा पहिले अथवा नेपाली काङ्ग्रेस गरेको आन्दोलनमा कति त्यहाँको चाहिँ नि कङ्ग्रेस म्यानहरूले चाहिँ नि
सपोर्ट गर्थे कति इन्डियनहरुले छन् जो मन्त्री जीवनमा नबनेका मान्छे इन्डियामा पनि धेरै छन् उनीहरुले पनि सपोर्ट गर्थे त के भने उनीहरुले अन्तर्राष्ट्रिय जगतमै अन्तर्राष्ट्रिय इशूहरुलाई चाहिँ मा अध्ययन गरेर त्यसलाई चासो लिएर चाहिँ नि पार्लियामेन्टमा बोल्ने गर्छन् अब हाम्रो त मन्त्री भए ठूलो मान्छे भयो मन्त्री नहुँदाखेरि चाहिँ नि खतम भयो अब मलाई भन्छन् मान्छेहरु तपाईँ हार्नु भयो म जीवन मैले हारेकै छैन मैले राजनीति गरिरहेको छु अब मैले चुनाव लड्दाखेरि जनताले मलाई जिम्मेवारी दिएन त्यति कुरा म बहुत झिन मतले म हारेँ करिब 201 मतले म हारेँ तर म हारेर म जीवनमा निराश छैन मैले म चाहिँ नि अब हारेँ म खत्तम भएँ भने होइन म त डेमोक्रेसीको लागि यसलाई चाहिँ नि बलियो बनाउनको लागि म अविरल लागिराखेको छु पदमा जानु नजानु खासै महत्त्व कुरो होइन त्यसकारण राजनीतिमा लागेको मान्छेहरू धेरै पदको लागि चाहिँ नि आफ्नो निष्ठा आस्था आदर्श मूल्य मान्यताहरूमा सम्झौता गर्नु हुँदैन भन्छु मैले तर देउबाजीले आफ्नो इच्छा केन्द्रित गर्दाखेरि पार्टीलाई ठुलो धक्का लाग्यो भन्ने खालको कुरा उठिरहेको छ मैले पार्टीलाई नै ठुलो धक्का के लागेको छ र कङ्ग्रेस त आफ्नो ठाउँमा कङ्ग्रेसै छ नि पार्लियामेन्ट जित्यो त्यो अहिले जितेको मान्छेहरू खारेज हुने कङ्ग्रेस समाप्त हुने त केही छैन नि यो त राजनीतिमा भोलि फेरि जस्तो हामीले त्यो त्यो स्थितिलाई त मैले सम्झिनुहोस् न झन्डै दुई तिहाई मत ल्याएको नेकपा नेपाल कम्युनिस्ट पार्टी 81 चाहिने सरकारबाट ढल्दाखेरि त ल अब यिनीहरू समाप्त भयो भने त थियो नेपाली जनताले तर समाप्त भएनन् अहिले फेरि सरकारमा गए भोलि फेरि हामी सरकारमा जान सक्छौँ यस्ता इस्युहरू आउँछन् त्यो परिस्थिति र यो परिस्थिति अलि अलग छ कि वास्तवमा आइसकेको नेतृत्व गर्ने चाहिँ तपाईँ स्थानमा पुगिसकेको पार्टी जहाँबाट जनताले भरोसा गरेर त्यो स्थानसम्म पुर्याएका थिए आफ्नै गल्ती आफ्नै कारणले गर्दा त्यो स्थिति पुग्नु त राम्रो मानिँदैन नि मैले भने नि मेरो पार्टीको नेता शेरबहादुर देउवा पार्टीको सभापति अहिले उहाँ प्रधानमन्त्री बन्न सक्नु भएन तर मैले उहाँको कारणले मात्रै उहाँ आफ्नै कारणले ढल्नुभयो अथवा सत्तामा जान सक्नु भएन भने मैले भन्दिनँ किन भन्दाखेरि जुन पार्टीप्रति उहाँले विश्वास गर्नुभयो त उसले धोका दिएको कारणले जान उहाँ प्रधानमन्त्री नबनेको मैले अघि नै भने नि एकदम एउटा यदि प्रचण्डजीले मैले त्यसलाई फेरि दोहोऱ्याएर भन्छु कि प्रचण्डजीले म अब यो गठबन्धन तोड्दैछु प्रधानमन्त्री पाइनँ भने म तोड्छु भनेर शेरबहादुरलाई भनेर पनि त्यो नमानेको भए यस युआर राइट तपाईँले भनेको कुरा ठिक हो त्यो भन्नै पर्छ भने थिएन नि त वास्तवमा जुन एउटा प्रस्ताव गरेपछि शेरबहादुरले स्वीकारेको भए यस्तो हुन्थ्यो भन्ने तर्क प्रस्ताव एकतर्फी प्रस्तावलाई स्वीकार्ने कुरो हुँदैन बसेर छलफल गर्नु ठुलो झड्का नलाउँदासम्म देउवाले मान्दैन भने तपाईँ तर्क त्यो होइन झड्का लाग्नै पर्दैन त्यो सहमत नै हुन्थ्यो नि सहमत नै हुन्थ्यो नि जब आखिरमा देउवा पनि त मान्छे हुन् पार्टीको नेता हुन् यत्रो वर्ष सङ्घर्ष गरेर आएको मान्छे उहाँ हो भने उहाँले पनि त बुझ्नुभएको थियो नि त म यदि मैले प्रधानमन्त्री त्यागेँ भने राष्ट्रपति बन्न सक्छ नेपाली काङ्ग्रेसको सभामुख बन्न सक्छ उपराष्ट्रपति बन्न सक्छ अथवा उपसभामुख बन्न सक्छ र यो प्रदेशमा चार पाँचवटा चाहिँ मुख्यमन्त्री बन्न सक्छन् र तर यो उहाँले सोच्नु भएन कि यहाँले भने सोच्नु थियो त्यो सोच्नु थियो तर के उहाँले विश्वास पर्नुभयो उहाँका आसेपासेको कारणले यस्तो परिणति भयो भन्छन् जहिले पनि अब आसेपासेलाई पनि मैले कसलाई दोष लगाउँ यार अब यो त के हो भने राजनीतिमा अघि नै मैले भने नि हाम्रो नेपालको सन्दर्भमा महत्त्वाकाङ्क्षी सबै छन् आफ्नो महत्त्वाकाङ्क्षाको कारणले कति कति कुराहरू बिग्रिनु पनि सक्छ अब त्यो छ कुराहरू तर मैले अब फलनाले बिगाऱ्यो अथवा महामन्त्रीले बिगारे या केन्द्रीय सदस्यले उपसभापति बिगारे मलाई त्यस्तो लाग्दैन त्यो सबैले बनाउनै भनेर लागेको छ नेपाली काङ्ग्रेसलाई बिगार्न भनेर कोही पनि लागेको छैन कङ्ग्रेसलाई बलियो गरौँ यो देशलाई चाहिने देशको विकास गरौँ जनतालाई चाहिने सर्वोपरि मानौँ हामी लडेको त्यही उसुल असुलको लागि नै हो त्यही उद्देश्यको लागि हो भने त्यसमा कसै विचलित छैनन् हेर्नु सबै तर के हो भन्दाखेरि मैले भनिराखेको छु कि एकचोटि धर्म भन्छन् नि हाम्रो चाहिँ नि
इमान धर्म भनेर भन्छौँ नि हामी, एकचोटि प्रचण्डजीले देउबाजी म चाहिँ नि तपाईँले मलाई प्रधानमन्त्री दिनुभएन भने म यो गठबन्धन तोड्न तयार छु मात्रै शेरबहादुरजीलाई भनेर पनि शेरबहादुरले नमान्नु भएको भए तपाईँको भनाइ थियो। ठिक छ, यो तपाईँको तर्क आफ्नो ठाउँमा छँदैछ। वास्तवमा चाहिँ समग्रमा आम नेपाली जनताले हेर्दाखेरि, कङ्ग्रेसभित्रका जनताले हेर्दाखेरि शेरबहादुरले ठुलो मूल्य चुकाउनु भएको छ भन्ने कुरा यहाँ उठ्छ। जताएर खोजे पनि, जताएर कुरा गरे पनि, किनकि यो भनेको वास्तवमा भोलिका दिनमा अब कङ्ग्रेस गठबन्धन गरेर जान्छ या जाँदैन त्यो एकातिरको कुरा छ। राजनीतिमा चाहिँ तपाईँको यो परिस्थिति सिर्जना गर्नुमा सबैभन्दा ठुलो दोषी भनेको देउबा नै हो भन्ने खालको कुरा उठ्छ कि? होइन, मैले त्यसरी भन्दिनँ, देउबा दोषी भनेर भन्दिनँ। परिस्थितिले यस्तो लिएर अब गर्नुपर्छ काङ्ग्रेसले के लाग्छ अब समय? सुन्नुहोस् न, यो मानिस बलवान भन्दा पनि समय बलवान भन्छन् नि। समय बलियो हुन्छ, हेर्नुहोस्, समयले ल्याउँछ, राम्रो कुरा पनि ल्याउँछ, नराम्रो कुरा पनि ल्याउँछ। अहिले हामी उही अब तपाईँले जुन शेरबहादुरजीलाई भनिराख्नु भएको छ नि, त्यो ओह्रालो लागेको चाहिँ नि बाघलाई मृगले लखेट्छ भन्ने एउटा उखान छ नि, अहिले शेरबहादुरजीलाई त्यही रूपमा चाहिँ नि पार्टीको कार्यकर्ताहरूले लखेटिराखेका छन् अथवा सबै नेपाली जनताले भनिरहेको। तर मैले त्यो कुरालाई मैले मान्दिनँ। किन भन्दाखेरि उहाँको नियत खराब होइन, नियत त नेपाली कहाँलाई बलियो बनाउँछु भन्ने नियत हो नि, तर गर्दा गर्दै चाहिँ नि अब धोका त मान्छेले खान्छ। र इतिहासमा धेरैचोटि मलाई एउटा कुरा के सम्झना छ भने, अब तपाईँहरू त केटाकेटी हुनुहुन्थ्यो होला, 36 सालमा जन्मसङ्ग्रह भयो, जन्मसङ्ग्रहमा गणेश मान्जी, कृष्ण प्रसाद भट्टराई अनि त्यति बेला मनमोहन अधिकारी सबैले पूर्व शर्त राख्नुभएको थियो, त्यो सरकारमा हामी पनि सहभागी हुनुपर्छ, त्यो यो सरकारले पञ्चायत सरकारले मात्रै चुनाव गराउनु हुँदैन, बहुदल पक्षको पनि त्यो मन्त्री बनाएर त्यो एउटा संयुक्त सरकार बनाएर, मूल कुरा अरू धेरै कुराहरू थिए, मैले मुख्य कुरा म भन्दैछु, चुनाव जन्मसङ्ग्रह गराउनुपर्छ भनेर भन्दाखेरि बिपिनले म बिना शर्त चाहिँ नि स्वीकार छु भन्नुभयो। उहाँहरूले शर्त कुरा गर्दा पनि बिपिनले त्यसलाई मान्नु भएन, र बिना शर्त म स्वीकार जन्मसङ्ग्रह गराउँछु भने बिपिनलाई के थियो भन्दाखेरि, यदि मैले धेरै बखेडा गरेँ भने राजाले फेरि पावर त राजासँग थियो, राजाले जन्मसङ्ग्रह नगराउनु पनि सक्छ, त्यस कारण उहाँले बिना शर्त निर्वाचनमा बहुदल हार्यो, जनसङ्ग्रह बहुदल हार्यो, हारेपछि ल बिपीको यो कमजोरीले हो भनेर धेरैले बिपीलाई गाली गर्न थाले। र बिपीले के भन्नुभयो भनेदेखि, हामी अप्रत्याशित रूपमा हामी जन्मसङ्ग्रहमा हारे पनि यी जनताका यी अधिकारलाई मुखरित गर्दै हामी चाहिँ नि हाम्रो सङ्घर्ष जारी रहनेछ र हामी फेरि सङ्घर्षमै छौँ भनेर त्यो हिसाबले एउटा वक्तव्य निकाल्नुभयो, सबै मान्छेहरू चुप लागे, ठिक कुरा हो भनेर भने। किनभने बिपिनले बुझ्नुभएको थियो कि मैले शर्त राखे पनि राजाले मान्दैन, र हिजो निर्विकल्प भनिएको पञ्चायत व्यवस्थाको विकल्प त आयो, बहुदलीय व्यवस्था, त्यही नै हाम्रो जित हो भन्नुभयो। त मैले पनि त्यही हिसाबमा हेर्छु कि हामी लोकतान्त्रिक पद्धतिमा छौँ र यो लोकतान्त्रिक पद्धतिमा कोही पनि हार्दैन, कसैले पनि जित्दैन, सबैले जित्छ, सबै हार्छ। त्यस कारण अहिले क्षणिक रूपमा चाहिने नेपाली काङ्ग्रेस सरकारबाट बाहिरियो भनेर हामीले चिन्ता गर्नुपर्ने कुरा केही पनि छैन, हामी नेपालको राजनीतिमा अहिले पनि हामी केन्द्रबिन्दुमा छौँ। ठिक छ, अब के हुन्छ, हामी त्यतातर्फ जाउँ त, अब के हुन्छ, अबको राजनीति, अबको अवस्था? अब नेपाली काङ्ग्रेसले आफ्नो काम गरिरहेको छ, मैले भनिराखेको छु कि हामी अपोजिसनमा, सातै प्रदेशमा हामी अपोजिसनमै हुन्छौँ, स्थानीय तहमा हाम्रो लिडिङ छ, हामी धेरै ठाउँ जितेका छौँ, र अहिले जनतासँग नजिक स्थानीय तह नै हुन्छ, हामी जनताको पक्षमा काम गर्छौँ, र केन्द्र र प्रदेशमा हामी चाहिँ नि जनताको आवाजलाई मुखरित गर्छौँ, जनताको पक्षमा हामी काम गर्छौँ, यदि देशमा थिचोमिचो भयो भने त्यसको विरोध गर्छौँ, सरकारले गरेका गल्तीहरूलाई चाहिँ हामीले औल्याउँछौँ, खबरदारी गर्छौँ, र सरकारका गलत कुराहरूलाई चाहिँ को विरुद्धमा, सरकारले गरेका गलत कामहरूको विरुद्धमा हामी सङ्घर्ष गर्छौँ, नेपाली काङ्ग्रेसले संवैधानिक सङ्घर्ष, बुझ्नुहुन्छ तपाईँ कि हामी त्यो
एउटा जिम्मेवार अपोजिसनको हिसाबबाट चाहिँ नि हामी चाहिँ संघर्ष गर्दै जान्छौं र 5 वर्ष यो सरकार ढल्यो भने फेरि हामी सरकार अपोजिसन जहिले पनि तयार रहेको हुन्छ आफ्नै कारणले ढल्यो भने हामी ढलाउन पनि चाहन्न मैले नेताहरु चाहिँ भन्छु ढलाउने काम गर्नु पनि हुँदैन अब उनीहरू आफ्नै कारणले ढल्छन् भनेदेखि त अपोजिसन सरकारमा जानुको लागि त तयारी हुनुपर्छ जहाँ संसारको एउटा जो पार्लियामेन्ट्री सिस्टमको एउटा चाहिँ नि यो विशेषतै हो त्यसैको लागि नै हामी संघर्ष गरे आऊ नत्र भने उनीहरू म त मैले शुभकामना दिन चाहन्छु कि चाहिँ यो सरकार 5 वर्ष चलोस् 5 वर्षपछि फेरि निर्वाचनमा फेरि हामी आउँछौँ त्यो केही यसमा चाहिँ नि हामीले चिन्ता मान्नुपर्ने कुरा केही पनि छैन अब सरकार चलाउन सकेनन् उनीहरूको कारणले ढल्यो भनेदेखि त हामी सरकार चलाउन कम्युनिस्ट घटकहरू एउटै सूत्र एउटै बिन्दुमा बाँधिएर चाहिँ तपाईँको आगामी निर्वाचन गए भने काङ्ग्रेसको जोर चल्छ अब यो त्यो त आउने दिनले देखाउने कुरा हो कम्युनिस्ट कम्युनिस्ट शब्द भएकै कारणले मिल्छ भन्ने कुरा पनि हुँदैन अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भनेदेखि कम्युनिस्ट सबभन्दा धेरै लडेका कम्युनिस्टहरू नै छन् युरोप त्यत्रो चाहिँ नि आफ्नै साँच्चै भनिदियो भने युरोपमा कम्युनिजमको अन्त चाहिँ नि कम्युनिस्टहरूको आफ्नै कारणले भएको हो र रसा टुक्रा टुक्रा पनि आफ्नै कारणले भएको हो त्यस कारण चाहिँ नि चिन र कम्युनिस्टको यत्रो द्वन्द्व थियो अहिले त धेरै नजिक आएका छन् त्यो पनि कम्युनिस्ट कम्युनिस्ट शब्द हुँदैमा हिन्दुस्तानलाई हामीले हेरौँ न मैले त यो नेपालको कम्युनिस्ट जुन जुन कम्युनिस्टहरू छन् नि त्यो धेरै अस्थायी रूपमा छन् भोलि गएर यो दिगो हुन सक्दैन किनभने दिगो भनेको डेमोक्रेसी नै हो संसारमा किनभने किन कङ्ग्रेस किन हामी यति चाहिँ हाम्रो आत्मबल छ भन्दाखेरि हामीले जनताको पक्षमा हामी लडेका छौँ र भोलि पनि हामी जनताकै पक्ष हुन्छौँ हामीले जनतालाई सर्वोपरि मान्छौँ सोभरेन अन पिपुल भनेर भन्छौँ किनभने यो मुलुकको राष्ट्रियता पनि जनता हो सबै कुरा जनता नै हो जनताको निर्णय नै सर्वोपरि निर्णय हुन्छ भनेर हामी माने हुनाले हामी त्यही कुरामा विश्वास गर्छौँ तर इन्डियामा हेर्नु कम्युनिस्ट कत्रो दबदबा थियो आज 70-75 सिट ल्याउने कति प्रदेशहरूमा चाहिने कम्युनिस्टहरूको चाहिने त्यो सरकार थियो तर आज सब ध्वस्त भयो किन ध्वस्त भयो भने त्यो कम्युनिस्ट शब्द कम्युनिस्ट कम्युनिस्ट मिल्छन् भन्ने कुरा इन्डिया पनि अहिले 20-25 कम्युनिस्टहरू छन् तर उनीहरू मिल्न सके होइन यहाँ पनि कम्युनिस्ट शब्द हुँदैमा कम्युनिस्ट कम्युनिस्ट पार्टीहरू हुँदैमा चाहिँ नि मिलेर जान्छन् भन्ने कुराको कुनै विश्वास छैन हेर्नुहोस् किनभने भोलि हिजो शेरबहादुरजीलाई चाहिने धोका दिने प्रचण्डले कति बेला फेरि चाहिने ओलीलाई धोका दिन्छन् तपाईँले अनुमानै गर्न सक्नुहुन्न हिजो पनि त आखिरीमा धोकै दिएर आएका हुन् त्यस कारण यो अस्थिर चाहिने जुन सरकार बनेको छ अब त्यो दिगो होस् भन्छु मैले तर चाहिने दिगो रूपमा यो 5 वर्ष चल्ने सम्भावना मैले देखेको छैन अब एउटा कुरा रामचन्द्रजी वास्तवमा तपाईँ पनि चुनावी मैदानमा खडा भएको व्यक्ति हो यद्यपि यसलाई हराइ हो भन्नुहुन्न आफूले स्वाभाविक कुरा हो झिनो मतले तलमाथि हुने स्वाभाविक कुरा हो त्यो घात र अन्तर्घातको बडो श्रृङ्खलाका कुराहरू यस्तो छ हेर्नुहोस् कारवाही गर्ने दुनियाँ कुरा के हो भने म त अब आफ्नै अब जनताले मलाई विश्वास गरेनन् भन्छु मैले म आफ्नै कारणले म हारेँ भन्छु अब साथीहरूले घात गरे भन्ने कुरा पनि मैले अब यो बाहिर देखेर जसले घात गरे गरिहाले तर चाहिँ नि यो गोप्य मतदान हो अब कसले घात गर्यो भने त्यसको प्रमाण छैन राजनीतिमा के हुन्छ भने सबभन्दा ठुलो कुरो उसको बोली हो उसले गरेको चाहिँ नि जुन एक्सन हो त्यही नै महत्त्वपूर्ण कुरा हो अब कसैले मैले फलनालाई हराउँछु भनेर हिँड्ने साथीहरू पनि धेरै देखिए हराए र कतिले रामचन्द्र ढकाल ठिक मान्छे हो खाँडलाई बालकृष्ण खाँडजीलाई हराउ खाँडलाई हराउनुपर्छ भन्ने मान्छेहरू पनि देखिए तर यो बालकृष्ण खाँड पनि अब के कारणले खराब भन्ने हो
अब आफ्नो मैले चाहिँ नि साथीहरुलाई भने हेर्नुस् तपाईहरु कोही पनि मेरो विरुद्ध आवरोस आठ नौ जना साथीहरु म चुनाव लड्छु भनेर भन्नुभएको थियो तर बालकृष्ण खाडको विरुद्धमा एक जना साथीले पनि म चुनाव लड्छु भन्न सक्नु भएन जब उसको म कन्टेस्टमा आउने उसको हिम्मतै छैन भने उलाई हराउनु पर्ने आवश्यक पनि छैन राजनीतिक कुरा म गरिरहेको छु जब मेरो विरुद्धमा यो आयो भनेर भन्ने नि बल्ल उलाई हराउने हो अब कोही पनि आउन सकेको छैन अनकन्टेस्ट लिडरको रूपमा सबैले मानेछ मलाई हराउनु पर्ने केही कुरै थिएन त्यो अब साथीहरूले र यदि हराउन लाग्नु भएको भने पनि त्यो गलत कुरा हो अब मेरो विरुद्धमा बरु आठ नौ जना साथी भन्दाखेरि त यो हामी भन्थे जो पनि जहिले टिकट पाए पनि हामी सहयोग गर्छौँ भन्नुभएको थियो तर अब भन्दाखेरि बाहिर प्रचार प्रसार त्यस्तो सुनियो तर अब मैले आफ्नो पनि कमजोरी मान्छु मैले किनभने राजनीतिमा म ठिक अरू खराब भन्ने होइन म पनि खराब हुन सक्छु मेरा अब मैले साथीहरूलाई चित्त बुझाउनु पर्ने साथीहरूलाई बुझाउन सकिनँ कि मैले गएर रिक्वेस्ट गरेर मलाई सहयोग गर्नुहोस् भनेर भन्ने साथीहरूलाई मैले गर्न सकिनँ कि अब मेरा पनि कमी कमजोरीहरू रहे तर यो साथीहरूले हराउने कुरा भन्दा पनि यो हाम्रो क्षेत्रमा के देखियो भन्दाखेरि यो थारू जातिहरू हाम्रो सङ्गठनको आधार थारू जातिहरू हो थारू जातिहरूको जुन रेशम चौधरी जेलमा भएको कारणले चाहिँ नि अब उनीहरूले एउटा तर्क के निकाले भने 17,000 मानिस मार्ने माओवादीहरू क्षम्य हुने अनि हामी पनि थरवट आन्दोलन गरेर अब मारिए मान्छे पुलिस मारिए होलान् पुलिस अफसर मारिए त्यो त हाम्रो राजनीतिक सङ्घर्ष थियो अनि हामी हाम्रो सङ्घर्षलाई मान्यता नदिएर सम्झौता नगरेर हाम्रो लिडरलाई जेलमा हाल्ने भनेर उनीहरूले एउटा तर्क है मलाई तर्क पनि ठुलो कुरा हो मानिस कन्भिन्स तर्कबाट नै हुने हो त उनीहरू आफ्नो जातिमा चाहिँ त्यो तर्कबाट विश्वास लिन सफल भए र के भन्ने भन्दाखेरि यदि हामीले भोट आफ्नो जातिलाई दिने हो भने ढकियामा दिने हो भनेदेखि हाम्रो नेता छुट्छ जेलबाट छुट्छ भनेर त्यो हिसाबमा र थुन्दी अब को भयो नेपाली काङ्ग्रेस जस्तो देखियो त्यस कारण चाहिँ हाम्रो विरुद्धमा मोर्चा बनाउन सफल भयो उनीहरूले चाहिँ नि धेरै मत ल्याए जस्तो अब मेरै विरुद्धमा थारू ढकियाको चाहिँ नि करिब 5,900 समथिङ मत आयो अब मलाई साथीहरूले के भन्थे 2,250 मत 3,400 मत मात्रै काट्छन् धेरै काटिन भन्दा धेरै मत काटियो अब त्यो तर्कसित मान्छे सहमत भए भोट दिए म हारेँ अथवा खाँडजी हार्नुभयो खाँडजीको पनि धेरै मत काटिया छ तर एउटा कुरा के भने मैले फेरि पनि भन्छु र मलाई अस्ति एकजनाले भने तपाईँले राप्रपालाई गाली गर्नुभयो त्यही भएर केही भोट काटिए भनेर एकजना अलिकता राप्रपाको नजिकको मान्छेले भने मैले के भने पञ्चायतसँग त हामी आजीवनै लडियो नि त दिप बोहरा 36 सालमा पनि हामी लड्या हो सूर्यपुरा काण्डमा दिप बोहराको हात छ भनेर त्यति बेला पनि आम जनताले भने हो 48 सालमा पनि पञ्चायतलाई बचाउन प्रतिकार समितिको संयोजक दिप बोहरा बने हो राजाको चाहिँ नि प्रत्यक्ष शासनकालमा उनीहरू मौन रहेर राजालाई बहिलो बनाउन खोजेका हो र अहिले पनि राप्रपाको घोषणापत्रमा हिन्दू धर्म राजतन्त्रलाई फर्काउने आदि इत्यादि कुराहरू त अहिलेको राप्रपाले पनि लिएर आएको छ नि त्यस कारण तर हिजो तपाईँहरू त्यही दिपक बोहरालाई हात दोहोऱ्याएर चाहिँ तपाईँ घर घरमा भोट माग्न गए होइन हो त्यो पनि तपाईँले भन्नु राजनीतिमा कुनै इमान हुँदैन कुनै शत्रु हुँदैन भनेर तपाईँले भन्नुभएको हो तर के भने त्यति बेलाको दिपक बोहराको राप्रपाको के थियो भन्दाखेरि कमल थापाको नेतृत्वमा थियो त्यति बेला उनीहरूले गणतन्त्रलाई मा विश्वास गर्ने भनेर उनीहरूको घोषणापत्रमा आएको थियो र नेपाली काङ्ग्रेसले त्यही हिसाबमा वामपन्थीहरू एक हुँदाखेरि त्यो डेमोक्रेटिक फोर्सेस एक हुनुपर्छ भनेर दिपक बोहरालाई ल्याएको हो तर अहिले अहिलेको
राप्रपा र त्यति बेलाको राप प्रभाव चाहिँ नि सैद्धान्तिक रूपमा फरक छ र हामीले मैले पनि जस्तो नेपाली कांग्रेस र राप्रपालाई फरक त जनताको अगाडि मैले देखाउनै पर्यो मैले बोल्दाखेरि भनेको थिएँ तर त्यो कारणले म हारेको होइन किनभने यो नेपाली कांग्रेस राप्रपा भन्दा रेडिकल पार्टी हो परिवर्तनशील पार्टी हो यसले समाजलाई नयाँ दिशा दिन दिइराख्या छ अनि त्यो पार्टी राप्रपालाई मैले बखान गर्नुपर्ने कुरा त हुँदैन मैले चाहिँ भनेकै हो कि चाहिँ वास्तवमा राप्रपा भन्दा नेपाली कांग्रेस क्रान्तिकारी पार्टी हो परिवर्तनशील पार्टी हो मुलुकमा चाहिँ लोकतन्त्र स्थापनाको लागि यही पार्टीको महत्त्वपूर्ण भूमिका छ भनेर मैले भनेको हो त्यो अहिले पनि अब हामी करिब अन्त्यमा छौँ वास्तवमा जे भयो भयो त्यो एकातर्फ छ अब तपाईँको पार्टीले खेल्ने भूमिका के हो अब कसरी जानुपर्छ तपाईँ यो टेलिभिजन मार्फत के भन्नुहुन्छ खास होइन अब मैले त खास गरेर नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेसको नेतृत्वलाई आम कार्यकर्ताहरूलाई पनि के भन्छु भने अब नेपाली कङ्ग्रेस एक ढिक्का भएर जानुपर्छ चाहे केन्द्रमा होस् चाहे जिल्लामा होस् चाहे प्रदेशमा होस् र अब नेपाली कङ्ग्रेसको जुन गुट छ नि गुटबन्दी छ नि त्यसलाई हामीले अन्त्य गर्नुपर्छ र अहिले पनि मलाई के विश्वास छ भने यदि नेपाली कङ्ग्रेसले आन्तरिक व्यवस्थापन गर्न सक्यो र नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाएर हामी लैजान सक्यौँ भने हामी कसैसँग पनि गठबन्धन गर्नु पर्दैन एउटा सक्षम मान्छेले बैशाखी टेक्नु पर्दैन जब खुट्टा भाँचिन्छ लङ्गडो हुन्छ तब बैशाखी चाहिन्छ र कङ्ग्रेस अहिले पनि एक ढिक्का भएर मैले त्यही भएर मैले कसैलाई मैले दोष लगाइनँ मेरै दोष मैले भने कि म हार्नुमा सबभन्दा ठुलो दोषी म आफै छु भनेर मैले किनभने भन्दाखेरि मैले अहिले पनि अपेक्षा गर्छु धेरै पार्टीमा बसेर अरू पार्टीको पार्टीलाई हित गर्ने मानिससित मेरो सहमति छैन तर नेपाली कङ्ग्रेसलाई माया गरेर नेपाली कङ्ग्रेसप्रति समर्पित भएर जति साथीहरू लागेका छौँ हामीले मनोमालिन्य एक आपसमा चाहिने कुनै किसिमको चाहिँ हामीले त्यो मनोमालिन्य राखिएन र हामी एक ढिक्का भएर गयौँ भनेदेखि नेपाली कङ्ग्रेसलाई कसैले हराउनु पनि सक्दैन नेपाली कङ्ग्रेस यो मुलुकको लागि पहिलो पार्टी र बहुमत ल्याउन सक्ने पार्टी हुन्छ भन्ने मलाई विश्वास महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु एकदम मलाई पनि यो अवसर दिनुभयो धेरै धेरै धन्यवाद छ आदरणीय दर्शक महानुभाव आज हामीले अहिलेको राजनीतिक परिस्थिति प्रतिपक्षमा पुगेको नेपाली काङ्ग्रेसले अब खेल्ने भूमिका यावत सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेस रूपन्देहीका पूर्व सभापति सामाजिक व्यक्तित्व रामचन्द्र ढकालसँग उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र शङ्कर र नरेश भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार।